रोमानियाको श्रम कानुन अनुसार COR कोड 962101 भनेको कुरियर, पार्सल, डेलिभरी वा खाना ओसार गर्ने डेलिभरी बोय वा राइडरको काम हो। गोदाम यदि चाहिँ नेपालमा हुनुहुन्छ र नेपालबाट तपाईले चाहिँ रोमानियाको लागि एप्लाई गर्नुभयो वर्क भिसाको लागि र तपाईको चाहिँ कुनै कम्पनीबाट अफर लेटर आयो र त्यसपछि वर्क परमिट आइहाल्यो। अहिले चाहिँ नेपालमा जति पनि म्यान पावरहरू छन्, एजेन्टहरू छन्, उनीहरू चाहिँ एउटा ठुलो स्क्याम गरिरहेका छन्। काम चाहिँ रियल नै गर्छन्। त्यसपछि तपाईले चाहिँ गएर भन्नुभयो कि मलाई चाहिँ वेयर हाउसमा जानु छ, फ्याक्ट्री वर्करमा जानु छ, तपाईको चाहिँ हस्पिटल लाइनहरुमा आउनु भइरहेछ या चाहिँ कुनै होटल लाइनहरुमा आउनु भइरहेको छ। मतलब यहाँ उनीहरू चाहिँ के गरिरहेका छन् भने कि जस्तै तपाईले चाहिँ एउटा कुनै कामको लागि फिक्स गरेर तपाईले भन्नुभयो कि म वेयर हाउसको लागि चाहिँ एप्लाई गर्न चाहिरहेको छु र वेयर हाउसमै जान्छु। उनीहरू चाहिँ के गरिदिरहेका छन् भने उनीहरूलाई जुनको सबभन्दा बढी डिमान्ड छ हैन, जुनमा सबभन्दा बढी चाहिँ उनीहरूलाई लागेको छ कि भिसा चाहिँ लागिहाल्छ र छिटो वर्क परमिट पनि आइहालेको छ डिमान्ड वाइज। त्यो अनुसारले चाहिँ उनीहरू के गरिदिरहेका छन् भने तपाईले चाहिँ एप्लाई गर्नुभयो त्यो वेयर हाउसमा, फ्याक्ट्रीहरुमा, तर उनीहरू चाहिँ फुड डेलिभरीहरुमा, अर्कै कुनै काममा, एग्रिकल्चरहरुमा हाल्दिरहेका छन्, कन्स्ट्रक्सन लाइनहरुमा हाल्दिरहेका छन्। र तपाईको वर्क परमिट आइसकेपछि पनि तपाईले चाहिँ भन्छन् कि त्यही काम हो, हेर्नु न वर्क परमिटमा त्यहाँ चाहिँ त्यही दिएको छ हैन। जस्तै एउटा भर्खर दुईजनाले चाहिँ आफ्नो वर्क परमिट पठाएर मलाई चाहिँ सोध्यो कि हामीले चाहिँ वेयर हाउसलाई एप्लाई गरेको थियो त कि वेयर हाउस कि छ कि छैन भने चेक गरिदिनु पर्यो कि। त्यो मैले चाहिँ वर्क परमिट चेक गर्दा चाहिँ त्यहाँ चाहिँ के थाहा भयो भने कि त्यो कुरियर कम्पनी हो है, डेलिभरी कुरियर डेलिभरी हुन्छ नि त्यसको चाहिँ कम्पनी हो। त त्यहाँ तपाईलाई के लाग्छ भने कि कुरियर कम्पनी हो, त्यसको वेयर हाउस हुन्छ, जति पनि कुरियर कम्पनीहरू छ त्यो उनीहरूको वेयर हाउस हुन्छ, अनि त्यो वेयर हाउसमा काम गर्ने हो कि भनेर उनीहरूले चाहिँ लागिरहेछ त्यो सोचेर उनीहरूले भनिरहेका छन्। जब मैले चाहिँ चेक गरेँ त त्यहाँ चाहिँ के थाहा भयो भने त्यो चाहिँ कुरियर कम्पनी हो, तर उनीहरूले चाहिँ वेयर हाउसको काम होइन, उनीहरू चाहिँ फुड डेलिभरीमा चाहिँ बोलाइरहेका छन् र उनीहरू जब यहाँ आइसकेपछि उनीहरूले चाहिँ फुड डेलिभरीमै काम गर्नुपर्छ। अब जुन पनि वर्क परमिट तपाईले चाहिँ थाप्नुभयो, वर्क परमिट तपाईको आयो भने त त्यो वर्क परमिटबाट तपाईलाई कसरी चिन्ने कि यो वर्क परमिट मैले चाहिँ भनेकै काम हो भनेर, तर त्यो वर्क परमिटबाट चिन्न सकिन्छ। तर तपाईलाई चाहिँ त्यो आइडिया आउँदैन, तपाईलाई थाहा छैन कि कसरी चिन्ने है। त म तपाईलाई चाहिँ ल्यापटप स्क्रिनमा लगाइदिन्छु र वर्क परमिट पनि बताउँछु र त्यहाँबाट चाहिँ कसरी हामी चाहिँ चिन्ने कि मैले भनेकै काममा आइरहेको छु कि छैन भनेर त्यसको बारेमा तपाईलाई बताउन गएको छु कि। यो एउटा चाहिँ रोमानियाको चाहिँ हाम्रो वर्क परमिट र यो वर्क परमिट भनेको अब जस्तै चाहिँ जसको यो आएको छ त्यो म्यान पावरले चाहिँ भनेको थियो वेयर हाउसको कामको लागि, तर वेयर हाउस नै अहिले पनि भनिरहेका छन् हैन। अनि त्यो चाहिँ केटाले चाहिँ मलाई दियो कि चेक गरिदिनको लागि सबै कुरा ठिक छ कि छैन। अनि मैले चेक गर्दा चाहिँ वर्क परमिट ओरिजिनल नै हो, कम्पनी पनि दर्ताको छ, तर यो वेयर हाउस कि तपाईको कामको लागि वर्क परमिट आएको छैन। त मेन कुरा के हुन्छ कि हामी जे कुराको लागि चाहिँ एप्लाई गरेका हुन्छौँ, जुन कामको लागि एप्लाई गरेका हुन्छौँ वेयर हाउसमा, त्यही कामको वर्क परमिट आएको छ कि छैन भने त्यो कुरा चाहिँ राम्रोसँग चेक गर्नु पर्यो। मैले चाहिँ दुईटा वर्क परमिटको यहाँ चेक गरेँ। दुईटै वर्क परमिट तपाईको दुवैजनाले चाहिँ भनेका थिए वेयर हाउसको लागि, तर दुईटैको तपाईको चाहिँ वर्क परमिट तपाईको आएको छ डेलिभरी बोयको लागि। अब त्यो चाहिँ मैले चाहिँ कसरी चेक गरेँ, मैले चाहिँ गुगल जुन जेमिनी छ एआई त्यसबाट मैले चेक गरेँ। त वर्क परमिट एकदम तपाईको चाहिँ रियल छ, फेक छैन। किनकि अब तपाईको वर्क परमिट त तपाईको इन्डियाको जुन रोमानिया एम्बेसी छ त्यहाँ एप्लाई गरिन्छ, त्यहाँ डकुमेन्ट जान्छ र तपाईले फिजिकली त्यहाँ गएर इन्टरभ्यू दिनुहुन्छ। त त्यहाँ चाहिँ डुप्लिकेट हुन्छ, तपाईको डकुमेन्ट त सिधै रिजेक्ट हुन्छ तपाईको, र तपाईँ लिएर पनि जानुहुन्छ त्यहाँ। त त्यो कन्डिसनमा कसैले पनि नेपालको तपाईको म्यान पावरले चाहिँ डुप्लिकेट तपाईको वर्क परमिट मगाउँदैन, किनकि उनीहरूलाई थाहा छ कि यो सबै डकुमेन्ट तपाईको जान्छ फिजिकली यिनीहरू लिएर जान्छ तपाईको इन्टरभ्यू दिनको लागि। त्यहाँ तपाईको चाहिँ सिधै त्यो रोमानियाको एम्बेसीले समात लिन्छ र तपाईको त्यो कुरा क्लियर भइहाल्छ कि यो डुप्लिकेट वर्क परमिट हो। त्यस्तो किसिममा तपाईको कुनै पनि म्यान पावर एजेन्टले छिटो गर्दैनन्। र यदि डुप्लिकेट तपाईको वर्क परमिट छ भने त वर्क परमिटमै रुकिहाल्छ, वर्क परमिटमा त अगाडिको कुनै पनि काम पर्दैन, तपाईको साल बितिहाल्छ, तर तपाईको चाहिँ इन्टरभ्यूको डेट आउँदैन, न त कहिले पनि तपाईँ जानुहुन्छ। त्यहाँ कम्पनीको सबै नाम दिएको छ र तपाईँको ठेगानामा तपाईँको चाहिँ मुरेस रोमानियामा छ तपाईँको होइन, कम्पनी दर्तानामा तपाईँको जुन कि फिजिकल कोड जुन छ तपाईँको यहाँ राखिदिएको छ, कामदारको नाम, कामको पद। अब कामको पदमा तपाईँको चाहिँ उनीहरूले एप्लाई गरेको थियो वेयर हाउस, तर आएको छ कुरियर डेलिभरी बोयमा। त उनीहरू चाहिँ जेको डिमान्ड आयो त्यसैमा हालिदिएका छन् कि। त यहाँ चाहिँ के हुन्छ भने जुन वर्क परमिट जुन हुन्छ त्यो वर्क परमिटमा तपाईँको एउटा कोड हुन्छ कि, जस्तै यहाँ हेर्न सक्नुहुन्छ COR, तपाईको जुन अकुपेसन हुन्छ, जुन तपाईको काम हुन्छ त्यो एउटा कोड राखिएको हुन्छ। त्यो कोडबाट चाहिँ समातिन्छ कि हाम्रो कुन कामको लागि वर्क परमिट आएको छ। यहाँ 962101 छ तपाईको कुरियर लेखेको छ। त्यो 962101 भनेको तपाईको डेलिभरी बोयको हो। म यहाँ तपाईहरुलाई चाहिँ क्लियर गर्छु।
यहाँ पनि लेखेको छ कामको कोड 962101 यो रोमानियाको श्रम कानुन अनुसार कुरियर वा पार्सल वा खाना ओसारपसार गर्ने कामको कोड हो। 100% तपाईको यो चाहिँ के छ भने फुड डेलिभरीमा तपाईको यो वर्क परमिट आएको छ भने बुझ्नु पर्यो के। त यहाँ भनेकै छ म्यान पावरले यो वेयर हाउसको काम हो भनिरहेको छ भने उनीहरू तपाईलाई ढाँटिरहेका छन् वा गलत जानकारी दिइरहेका छन्। डकुमेन्ट अनुसार काम दुवै वर्क परमिटमा स्पष्ट रूपमा कुरियर र कोड नम्बर 962101 लेखिएको छ। अब यहाँ चाहिँ तपाईको रोमानियाको श्रम कानुन अनुसार COR कोड 962101 भनेको कुरियर पार्सल डेलिभरी वा खाना ओसारपसार गर्ने डेलिभरी बोय वा राइडरको काम हो, गोदामको होइन भनेर भनिदिएको छ के। अब यहाँ चाहिँ के हो भने कि उनीहरू केटाहरूले चाहिँ वेयर हाउसको लागि एप्लाई गर्थे, तर चाहिँ त्यो म्यान पावरले चाहिँ के गरिदिएको छ भने डेलिभरी बोयको डिमान्ड आयो होला, डेलिभरी बोयमै हाल्थ्यो होला कि, अनि त्यसपछि डेलिभरी बोयको वर्क परमिट आइहाल्यो। त अब यो रोमानियामा डेलिभरी बोयमा चाहिँ तपाईँले फुड डेलिभरीमा चाहिँ काम गर्नु भनेको धेरै नै तपाईँको दुःखवाला कष्टवाला काम हो, किनकि पानी परिरहेको बेलामा 40 डिग्री सेल्सियस गर्मीमा पनि तपाईँको स्नोफल भएको बेला पनि तपाईँले चाहिँ काम गर्नुपर्छ। र सोच्नुहोस् कि पुरै स्नोफल भइरहेको छ, एकदम यति नै चिसो -20 डिग्री सेल्सियस -25 डिग्री सेल्सियसमा तपाईँले चाहिँ काम गर्नुपर्छ, बाइक कुदाउनुपर्छ होइन। त्यो कन्डिसनमा यहाँ चाहिँ धेरै नै गाह्रो हुन्छ कि तपाईँको त्यो चाहिँ स्नोफल भएर बरफ जमिहाल्छ कि त्यहाँ फेरि तपाईँको चाहिँ त्यो स्कुटी चलाउनु मिल्दैन र तपाईँको हरेक दिनको एउटा टार्गेट हुन्छ, त्यति चाहिँ तपाईँले डेलिभरी गर्नै पर्यो, गरेन भने तपाईँको चाहिँ फेरि स्यालेरीबाट कट हुन्छ र तपाईँको त्यो लसमा जान्छ क्या। यहाँ हेर्नुहोस् रोमानियाको श्रम कानुन क्लासिफिकेसन अफ अकुपेसन इन रोमानिया COR अनुसार वेयर हाउसमा काम गर्ने विभिन्न पदको छुट्टै कोड नम्बर हुन्छ। मुख्य पद 3 का कोडहरू यस प्रकारका छन्। 432101 जुन कि वेयर हाउस इन्चार्ज हो, 432111 वेयर हाउस कामदार वेयर हाउस वर्कर, त्यसपछि तपाईँको 432104 छ जुन तपाईँको सामान वा अनुसार बुझ्ने वा वितरण गर्ने कामदार हो। मेरो जुन तपाईँको छ त यही हो 43 तपाईँको 2101 432104 जुन छ यो मेरो म आफ्नो वर्क परमिट तपाईँलाई बताइरहेको छु। हेर्न सक्नुहुन्छ कि 432104 छ जुन कि तपाईँको रिसिभर डिस्ट्रिब्युटरमा तपाईँको यो मेरो छ र यहाँ मेरो चाहिँ नाम पनि राखिएको छ। त 432104 भनेको हाम्रो वेयर हाउसकै क्याटेगोरीमा पर्छ, तर यो जुन 43 बाट जुन स्टार्ट भएको छ त्यो सबै हाम्रो चाहिँ वेयर हाउसको हो। यदि तपाईँको चाहिँ 962101 छ भने त्यो भनेको तपाईँको कुरियरको हो। यसैले चाहिँ यहाँ चाहिँ सिधै क्लियर भइरहेको छ भने कि म्यान पावरले झुट बोलेर तपाईँले चाहिँ तपाईँले एप्लाई गर्नुभयो त्यो वेयर हाउसमा, अनि तपाईँको हालिदिन्छ तपाईँको डेलिभरी बोयमा, मतलब तपाईँको चाहिँ फुड डेलिभरीमा। त यसबाट के क्लियर भयो भने कि यदि तपाईँको चाहिँ कुनै पनि म्यान पावरबाट तपाईँले कुनै कामको लागि एप्लाई गराउनु भयो कि मेरो यो काममा चाहिँ पोस्टको काममा तपाईँको हुनु पर्यो, जस्तै तपाईँको अकुपेसनमा तपाईँले भन्नुभयो वेयर हाउस, तपाईँको चाहिँ फ्याक्ट्री वर्कर वा तपाईँको चाहिँ रेस्टुरेन्टहरूमा, होटल लाइनहरूमा, हस्पिटलमा होइन, यी सबै काममा भन्नुभयो। तर तपाईँको चाहिँ काम आइरहेको छ मानिस तपाईँको चाहिँ यो डेलिभरी बोयमा या चाहिँ कन्स्ट्रक्सन लाइनमा या तपाईँको चाहिँ एग्रिकल्चरमा भने त्यो कन्डिसनमा सबैको चाहिँ त्यहाँ चाहिँ तपाईँको म्यान पावरले तपाईँलाई ठगिरहेको छ, तपाईँले चाहिँ भनेको अनुसारले चाहिँ काम भइरहेको छैन, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ म्यान पावरसँग राम्रोसँग बुझेर पेमेन्ट गर्नु होला। र तपाईँलाई अब जुन वर्क पेमेन्ट आइसकेको छ त्यसैमा आउन चाहनु तयार हुनुहुन्छ भने त आउनुहोस्, पेमेन्ट गर्नुहोस्, नत्र भने म्यान पावरलाई भन्नुहोस् होइन मैले चाहिँ भनेको थिएँ जुन काममा त्यही कामको वर्क पेमेन्ट चाहियो, म अरू काममा जाँदिनँ, तपाईँहरूले जोको डिमान्ड बढी छ त्यसैमा तपाईँले हालेर पठाइदिनु भएको छ। यस्तो हुन्छ के हुन्छ भने कि राम्रो पोस्टहरूमा राम्रो कामहरूमा चाहिँ पैसा बढी दिइरहेका हुन्छ। खोइ तपाईँले मानुस 7 लाख रुपियाँ दिनुभयो, 7 लाखमा तपाईँले जान खोज्नु परेछ यो वेयर हाउसमा जुन कि राम्रो कम्पनी राम्रो कामको डिमान्ड आएको थियो, तर अरूले चाहिँ 8 लाख 9 लाख दिइरहेको छ कि मलाई चाहिँ म बढी पेमेन्ट गर्छु, तर मलाई चाहिँ राम्रो कम्पनी राम्रो ठाउँमा चाहिँ मलाई चाहिँ जानु छ, राम्रो काम हुनु पर्यो। अनि त्यो अनुसारले चाहिँ कति म्यान पावरले चाहिँ त्यो बढी पैसा दिने को जुन हुन्छ नि उनीहरूले चाहिँ त्यो अनुसारले चाहिँ काम सेटल गरिदिन्छन् के। अब त्यो जति पनि जुन म्यान पावरको स्टाफहरू जुन हुन्छ नि त्यो स्टाफहरूसँग मिलाउँछौँ त्यस्तै किसिमको चाहिँ काम गर्छ कि, सबैतिर पैसाको काम हो होइन। त्यसैले तपाईँ अब लिनु जानुभयो उनीहरू चाहिँ चिनिहाल्छन् कि यसलाई जेमा पनि पठाइदियो भने मानिहाल्छ गइहाल्छ, र त्यो कन्डिसनमा आएपछि यहाँ दुःख हुन्छ। त्यसैले चाहिँ एकदम सोचे विचार गरेर तपाईँले चाहिँ वर्क परमिटलाई एक्सेप्ट गर्नुहोला र पेमेन्ट गर्नुहोला।
वर्क पर्मिट तपाईले खोजेकै कामको वर्क पर्मिट आएको छ भने एक्सेप्ट गर्नुहोस्। यदि तपाईले खोजेकै कामको वर्क पर्मिट आएको छैन भने तपाईले चाहिँ त्यसलाई रिजेक्ट गरेर तपाईले भन्नु कि म यो काममा जाँदिन र अर्को वर्क पर्मिट नयाँसम्म वेट गर्नुहोस्। र मैले भनेको अनुसारले तपाईले चाहिँ जति पनि तपाईले चाहिँ वर्क पर्मिट थाप्नु भएको छ त्यो वर्क पर्मिटमा कुन कोड हो त्यो कोडको अनुसारले चाहिँ तपाईले चाहिँ गुगलमा एआईसँग सोध्नुहोस्, गुगलमा सर्च गर्नुहोस् कि त्यो कोड कुन कामको लागि हो। मैले त्यहाँ दुईटा कोडको लागि मात्र बताएँ। तपाईको चाहिँ 96 तपाईको चाहिँ 2001 छ भने तपाईको डेलिभरी बोयको हैन फुड डेलिभरीको, 432001 छ भने तपाईको चाहिँ वेयर हाउसको, त्यस्तै अरूको पनि हुन्छ, कन्स्ट्रक्सन लाइनको पनि हुन्छ, एग्रिकल्चरको हुन्छ, होटल लाइनमा हुन्छ, रेस्टुरेन्ट लाइनको हुन्छ हैन, न्यानीको हुन्छ। त अरु जति पनि तपाईको काम भयो भने त्यो सबैको कोड के हुन्छ, त्यो कोड सही छ कि छैन भने त्यो चेक गरेर राम्रोसँग भेरिफाई गरेर अनि त्यसपछि तपाईले पेमेन्ट प्रक्रिया गरी पठाउनु होला। यदि तपाई चाहिँ मेरो च्यानल फर्स्ट टाइम आउनुभएछ र अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। भिडियो दिनको लागि थ्यांक यू।